दर्शकबिन नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो तेस्रो अङ्कमा। कार्यक्रम प्रोजेक्टको पहिलो र दोस्रो अङ्कमा यहाँहरूलाई हामीले युवा व्यवसायी उद्यमीहरूका सफल कथाहरू र राजनीतिक योद्धाहरूका आफ्ना भिजन र मिसनहरू यहाँहरूलाई प्रस्तुत गर्यौँ। यहाँले विगतका अङ्कहरूमा अत्यन्तै धेरै माया र सद्भाव दिनुभएको छ कार्यक्रम परियोजनालाई, र परियोजनाको आजको यो तेस्रो अङ्कमा हामी एकजना फरक क्षेत्रका प्रतिभालाई यहाँसँग प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ विगत एक दशकदेखि यो मिडिया र इन्टरटेनमेन्टको सेक्टरमा साथै समाज सेवाको सेक्टरमा सक्रिय रहनुभएको छ भने सँगसँगै उहाँ नेपालको राजनीतिकलाई नजिकबाट बुझेर युवाहरूलाई कसरी राजनीतिमा परिचालन गर्ने र युवाहरूलाई कसरी उद्यमी बनाउने विषयमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँ एकजना सफल युवा व्यवसायीको नामले चिनिनुहुन्छ र गिनिज बुक वर्ल्ड रेकर्डमा पनि उहाँले आफ्नो संस्थागत नाम दावा गरिसक्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई यहाँ म निम्तो गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ युवा व्यवसायी अर्जुन खरेल, र अर्जुन सरलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। आदरणीय दर्शकहरू, अर्जुन सर यहाँलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छु। अनि कसरी दिनचर्या बितिरहेका छन्? एउटा युवा उद्यमी र युवा व्यवसायी सँगसँगै युवा नेताको नाताले आफ्ना दिनचर्याहरू कसरी बितिरहेका छन्? अहिले युवा व्यवसाय युवाले गर्नुपर्ने कर्म नै हो। युवा व्यवसाय त अहिले व्यवसायको हिसाबले त पूर्ण रूपमा धेरै व्यवसायहरू ठप्प हुने कन्डिसन छन्, तर मेरो पर्सनल कुरा गर्दाखेरि मेरो व्यवसाय त ठिकै छ, राम्रै चलिरहेको छ। समग्र रूपमा देश र जनता बिचमा पनि छु म, र राजनीतिक भूगोल सबै विषयलाई समावेश गरेर उद्योगलाई चाहिँ कसरी अगाडि बढाउने, आफू आत्मनिर्भर कसरी हुने र यो करोडौँ छरिएर रहेका युवाहरूलाई कसरी एकीकृत गर्ने भन्ने मूल योजनामा छु विशेषतः अहिले। अब तपाईँले भन्नुभयो युवा व्यवसायी युवा उद्यमीको नाताले र यो युवा हुनुको नाताले, एउटा युवाको नेता हुनुको नाताले नेपालको समग्र युवा पुस्तालाई, अहिलेको युवा पुस्तालाई तपाईँले कसरी हेरिरहनु भएको छ र कसरी अनुसन्धान गरिरहनु भएको छ? अहिलेको युवा पुस्ताहरू आफैमा विज्ञ पनि हुनुहुन्छ, आफैमा एकदम जान्ने इच्छा राख्ने एकदम जुझारु हुनुहुन्छ। उहाँहरूलाई सही तरिकाले हामीले मोटिभेट गर्न सक्यौँ भने, सही तरिकाको कार्यदिशा देखाउन सक्यौँ भने, सही दिशामा उहाँहरूलाई सही समयमा उहाँहरूको सिप भिजन सबै कुरा हामीले स्पष्ट प्रस्तुत गर्न सक्यौँ भने लाग्छ समृद्ध त 5 वर्ष होइन कि 1 वर्षमा सम्भव छ। त्यो हामीले चाहिँ देखेका छौँ। अहिले लगभग धेरै युवाहरू बेरोजगार छन्। मैले एउटा सानो व्यवसाय गरेको छु, म पनि बेरोजगार छु। मैले त हजारौँलाई रोजगार दिएको छु। एटलिस्ट मसँग अहिले 100 जनाभन्दा बढी त म आफैसँग एटेन्ड हुनुहुन्छ जो एउटा सानो व्यवसायमा, र मसँग इभेन्ट अर्गनाइजेसन एसोसिएसनमा यति धेरै साथीहरू हुनुहुन्छ, लगायत म इभेन्ट म्यानेजमेन्टमा पनि आफै छु। मेरो इभेन्ट म्यानेजमेन्टमा पनि त्यति नै धेरै साथीहरू हुनुहुन्छ। कुल 1000+ साथीहरू हुनुहुन्छ अहिले। उहाँहरू सबै समयको सदुपयोग गर्नुहुन्छ, समय कसरी चलेको छ, समयको माग के हो, उहाँहरू एकदम प्रष्ट हुनुहुन्छ। त्यस्तै गरेर यो 1000बाट हामीले त लाख पुर्याउने हो, पहिला लाखबाट करोड पुर्याउने हो। हाम्रो लक्ष्य चाहिँ यो हो, र हामीलाई सपोर्ट चाहिँ अहिले राज्यले गर्नुपर्छ, र राज्यले पनि अहिले सकारात्मक दिशातिर चाहिँ हामीलाई जानुपर्छ भन्ने सङ्केत दिन्छ। यहाँले भन्दै गर्दा एउटा भन्नुभयो 5 वर्ष होइन 1 वर्षमै समृद्धि सम्भव छ भन्दै हुन्छ। एकातिर देशमा चाहिँ राजनीतिक रूपमा अन्योलग्रस्त अवस्था सिर्जना भएको छ, एउटा पक्ष सङ्घर्ष र चाहिँ आन्दोलनको मैदानमा छ, अर्को पक्ष चाहिँ समृद्धि र चाहिँ न्यायको लागि भनेर चाहिँ त्यत्तिकै लागिरहेको अवस्था छ। अब युवाको आँखाले यो विकराल अवस्थामा कसरी तपाईँ समृद्धि देखिरहनु भएको छ 1 वर्षको पिरियडमा? यो के सम्भव छ त तपाईँको आँखाबाट? यस्तो छ, यो एकदम असम्भव भन्ने कुरा त कुनै कुरै छैन। जब असम्भव भन्ने एउटा शब्दकोश मात्रै हो, कस्ता कस्तो असम्भव कुराहरूलाई सम्भव भइसकेको छ। अब तपाईँलाई एउटा कुरा मैले प्रश्न बनाउन चाहेँ कि जब एउटा पक्ष समृद्धको आधारमा अगाडि बढ्छ, अर्को पक्ष चाहिँ त्यसलाई चाहिँ रोक्दै स्टेप बाई स्टेप जाउँ। हामी 70 वर्ष त स्टेप बाई स्टेप आयौँ, अब चाहिँ 10 वर्ष स्टेप बाई स्टेप जाउँ न। यो एकदम गलत प्रथा हो कि। हामी 70 वर्षमा चाइनाले हेर्नु कहाँबाट कहाँ विकास पुर्यायो। हामी त 70-71 वर्षमा छौँ आज, जब यो कम्युनिजमको कुरा गरिरहँदा। तर
हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। 1 महिना कुरेर महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न सक्नुहुन्थ्यो उहाँहरूले। 6 महिना पछाडिको चुनाव, 6 महिना पछाडिको चाहिँ नि महाधिवेशन कुर्न नसक्ने अनि मलाई न्याय चाहियो, यो सबै के हो भन्दा सिधा जनतालाई, सिधा नागरिकलाई एकदमै छल्ने बाटो भन्दा अरू त मैले केही देख्दिनँ यसमा। एकदम प्रष्ट रूपमा भन्नुपर्दा यो एउटा ठगेर खाने, मागेर खाने भाँडो बनायो क्या राजनीतिक। एकदम लज्जास्पद विषय हो यो। होइन, यहाँले भन्दै गर्दा मैले थोरै जोड्न चाहेँ है। अहिले हामी कार्यक्रम प्रोजेक्टमा हुँदै गर्दा एउटा पक्ष अथवा सरकार पक्षले चाहिँ नेपालमा अहिले इतिहासमै सबैभन्दा बढी विकास भएको दावा गरिरहेको छ। आम रोजगारीका अवसर सिर्जना गरेको ठुला परियोजनाहरू चाहिँ सफल बनाएको एउटा चाहिँ दावा छ। अर्कोतिर इतिहासमै सबैभन्दा बढी भ्रष्टाचार भएको भन्ने किसिमको आरोप छ। यो बीचबाट तपाईँले कसरी चाहिँ आशाको सङ्केत देख्नुहुन्छ एउटा युवा उद्यमी, युवा नेताको नाताले? यसमा तपाईँले के कसरी अध्ययन गर्नुभएको छ अहिलेको अवस्थालाई? यो अवस्थामा तपाईँको सरकारी संयन्त्रको कुरा गरिरहनु पर्दाखेरि तपाईँको जुन 10 वर्षमा नभएको विकास मात्रै 3 वर्षमा भएको छ। जस्तै हाम्रो कृष्ण भट्टराईले देख्नुभएको सपना आज पुरा भयो, मेलम्चीको पानी पनि आयो। हजुर हजुर, यो आफैमा पनि धेरै राम्रो कुरा हो, आम नेपालीमा पनि राम्रो कुरा हो। र राजनीतिक कुरा गरिरहँदाखेरि अब कहाँ चाहिँ विकास भएन, कहाँ चाहिँ निर्माण भएन? फास्ट ट्र्याक निर्माण भइरहेछ, लोकमार्ग निर्माण भइरहेछ। यति हो कि यो पहिलाको टुक्रे योजना छन् के, यो टुक्रे योजनालाई एकीकृत गरेर कसरी लाने भन्ने कुरा खास लिडरसिपमा त्यो दृष्टिकोण नै छैन। जस्तै फास्ट ट्र्याक 4 वर्षमा अब 4 महिना मात्रै बाँकी छ। सेना नेपालमा कति सङ्ख्या छन् हामी सबैलाई थाहा छ। हामी 3 करोड नेपाली सेना छौँ। जब चाहिँ राष्ट्रियताको सवालको कुरा आउँछ भने विकास निर्माणको सवालमा 86% बेरोजगारको कुरा आउँछ। अब यो 86%लाई कसरी चाहिँ राज्यले कहाँ लगेर काम दिने, कुन चाहिँ उद्योग धन्दा खोल्ने? अहिलेको विकास निर्माणको पहिलो योजना के हो त? समृद्धको पहिलो योजना नै विकास निर्माण होइन? यो क्वेसन आफैमा उत्तर छ कि उत्तर आफैमा क्वेसन छ। जहाँ लाग्छ मलाई हामीले सही कार्य दिशा दिनलाई सही नेतृत्व चाहिन्छ। सही नेतृत्वलाई सही नेतृत्वको हिसाबले काम गर्न दिएको छैन नेपालमा। यो परिपाटी गलत छ। होइन, यहाँ अलिकति तपाईँले भन्दै गर्दा विवादास्पद कुरा क्या। इतिहासकै सबैभन्दा बढी विकास भएको एउटा पक्षको दावा, अर्को पक्षको दावा काम गर्न नदिएको थियो भने कसरी चाहिँ विकास निर्माण भयो भन्ने अर्को पक्षको दावा। यो बिचबाट चाहिँ परियोजना फेरि तपाईँ भन्दै हुन्छ 10 वर्षको चिज चाहिँ 3 वर्षमा चाहिँ सम्पन्न भएको छ भन्दै हुन्छ। भन्नुको मतलब अहिले देशमा युवा रहेर काम गर्ने र अवसरबाट लाभान्वित हुने अवस्था छ भनेर तपाईँ एकदम स्पष्ट चाहिँ देख्नुहुन्छ होइन सर? यसमा स्पष्ट छ, तर अलिकति अनस्पष्ट पनि देखिन्छ। जस्तै एक पक्षले काम गर्न दिए, हामीले काम गर्न दिएको छौँ र त विकास निर्माण भयो। विकास निर्माणमा कसैले काम गर्न दिने नदिने भन्ने कुरै हुँदैन नि अहिले, किनकि विदेशी प्रोजेक्टहरूलाई कतिलाई चाहिँ अहिले त्यो किसिमको चाहिँ व्यवहार गरेको छ जुन नेपाली एउटा युवाहरूले गर्न सक्ने काम छ। एउटा सिग्नेचरको 3 लाख 4 लाख 3% 4%, एउटा सिग्नेचरको 4% लिगल्ली दिनलाई चाहिँ के गरेको छ विदेशी कम्पनीहरू गुहारेको छ। त्यो 3%ले त अब तपाईँको मान्नुहोस् 9 करोडको चाहिँ प्रोजेक्ट भयो भने अब 9 तिया 27 लाख त अब केही नगरिकन एउटा सिग्नेचर गरेको भरमा लान पाए। विदेशी किन गुहार्नु के? नेपाली आफै सबल छन्, आफै सक्षम छन् र आफै क्षमतावान छन्। तपाईँले भन्दै गर्दा नेपाली सक्षम छन् भन्दै गर्दा किन चाहिँ सरकारले जहिले ग्लोबल टेन्डर, नेपालका त्यत्रा धेरै चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू छन्, युवा उद्यमी छन्, युवा व्यवसायहरू छन् होइन, यसको अतिरिक्त पनि नेपाली कम्पनीलाई विश्वास नगरेर ग्लोबल टेन्डर आह्वान गरेर विदेशी कम्पनीलाई चाहिँ दिनुको पछाडि यसमा के स्वार्थ छ अथवा चाहिँ के छ त रहस्य? त यो एउटा परियोजनाको आँखाबाट, एउटा युवाको आँखाबाट कसरी हेर्नु भएको छ यसलाई तपाईँले? यसमा त एकदम स्पष्ट छ कि तपाईँले जहाँ भनिरहनु भएको छ योजनै योजना। कस्तो योजना त? मात्रै भ्रष्टाचार गर्ने योजना, मात्रै कमिसन बाँडेर खाने योजना। विदेशी कम्पनी हामीलाई कहाँ चाहिन्छ? जब हामीले ठुला चाहिँ नि उद्योगहरू सञ्चालन गर्छौँ त्यहाँ सेयरको लागि चाहिन्छ। र नेपाल सरकारले चाहिँ राम्रो चाहिँ तपाईँहरूको लगानी सुरक्षित छ, तपाईँहरूको पैसा चाहिँ हामीले सुरक्षित साथ हामी लगानी गर्छौँ भन्ने वातावरणमा मात्र विदेशी कम्पनी चाहिन्छ। तर यहाँ त के सिस्टम छ भन्नुहुन्छ भने एकतिर राजनीतिक खिचातानी गरिरहने, एकतिर विकास निर्माणमा अवरोध गरिरहने, अर्कोतिर के छ
विदेशीहरू गुहारिरहने सिस्टम छ कि। अनि त्यसमा पनि ग्लोबल टेन्डरको कुरा त झन् यति कहाली लाग्दछ जब तपाईँ त्यो तथ्यमा जानुहुन्छ कि। अहिले मैले यहाँ भनिरहँदा 2-4 जना श्रोताहरूले हेरिरहँदा यो 2-3 करोड जनताले हेरिसकेपछि एउटा नेताले सकुशल आफ्नो क्षेत्रमा गएर मलाई भोट दिनुहोस् भन्न पनि सक्ने स्थिति छैन कि। ग्लोबल टेन्डर आवश्यकै छैन। नेपालीहरू विश्वमा धेरै राम्रा ठेकदारहरू छन्। नेपाली ठेकदारहरू धेरै ठेक्काहरू विदेशमा गएर लिएका छन्। किन यहाँ काम गर्न गाह्रो भएर होइन, या कमिसन बाँडेर दिनुपर्ने भएर होइन, कमिसन चाहिँ लिएर छ कमिसनको तल्लो लेभल। अब यहाँ तपाईँको लियरको कुरा गर्दाखेरि काहीँ गोल्डको होला, काहीँ सिल्भर होला, काहीँ चाहिँ फलामको होला, यस्तो लियर छ क्या। हामीले पहिला त यो लियर चिर्नुपर्छ नि त। हामीले एउटै लियर बनाऊ, गोल्डकै मात्रै बनाऊ न, तर कार्यनीति त सही बनाऊ पहिला। ग्लोबल टेन्डर किन चाहियो होइन? नेपाली युवाहरूलाई चाहिँ डिटर्मिनेसन गरौँ, मोटिभेसन गरौँ, चाहिँ त्यसलाई उहाँहरूलाई पावर दिउँ। त्यस पछाडि राज्यको पैसा छ विकास निर्माणमा लगाउनु। यो चाहिएको यी चारै चिज होइन। यो 4 चिज हुँदै पनि राज्यले आफ्नो संयन्त्रै गतिलो बनाउन सकेको छैन। मलाई यो लागेको छ एज अ म त्यही पार्टीमा हुँदा, मेरै पार्टी सरकारमा हुँदा पनि मलाई के लाग्छ भने नीति जब बनाउनुहुन्छ त्यो नीतिले जनतालाई चाहिँ पारदर्शिता साथ केही सपोर्ट गरेको छ कि छैन त्यो हेर्नुपर्छ। अब तपाईँले भनेको कुरामा थोरै जोड्न चाहेँ। जस्तो यहाँ एउटा अलिकति रमाइलो प्रसङ्ग पनि तपाईँलाई कुरा गरौँ। जस्तो हाम्रो चाहिँ भनौँ न प्रधानमन्त्रीज्यूले चाहिँ विभिन्न किसिमका उखान तुक्का र कमेडी चाहिँ एउटा चाहिँ मासलाई दिइरहनु भएको छ। अनि विकासको नाममा चाहिँ उहाँले मान्छेलाई हँसाएर चाहिँ एउटा चाहिँ माहौल बनाउनु भएको छ। अर्को पक्ष चाहिँ यो कमेडी मात्रै हो, खास केही भएको छैन, यो एउटा किसिमको मुतको न्यानो जस्तो मात्रै उहाँले गर्नुभएको छ भन्ने किसिमको कमेन्ट गर्छ। अब यस्तो अवस्थामा तपाईँ बिचबाट हेर्दै गर्दा के उखान टुक्का कमेडीले देश बन्दो रहेछ कि अथवा बनाए पनि छ कि भित्री रूपमा बाहिर मात्रै बनेको जस्तो किसिमको एउटा लेयरमा चाहिँ मान्छेले आभास गराइएको छ? के देख्नुहुन्छ तपाईँले? तपाईँलाई एउटा कुरा म अवगत गराउन चाहन्छु। केही दिन अगाडि मैले एउटा स्ट्याटस देखेको थिएँ, नेपाल एसियाकै पहिलो खुसी देश। खुसी हुन सकिँदो रहेछ त। उखान टुक्का त कुनै ठुलो कुरा होइन रहेछ नि त। खुसी हुनको लागि त्यो एउटा हाँस्नलाई त हाँसेर स्वस्थ गरौँ भइन्छ भने अब त्यो उखान टुक्का त खासै नराम्रो कुरा त होइन नि त। हिजो पुर्खाहरूले भन्थे, आज त व्यवहारमा यथार्थमा छ त्यो कुरा होइन। अब त्यो हामीले सबै कुरा नेगेटिभ लिनुहुन्छ भन्ने होइन क्या, तर नेतृत्वले कहाँ कसरी बोल्ने भन्ने कुराले त महत्त्वपूर्ण त कुरा हुन्छ नै। अब आफ्नो एउटा वेट त हुन्छ नि, जुन ग्राउन्डबाट बनेर आज त्यो हाइटसम्म पुगिसकेपछि त्यो धेरै तलमाथि आइसक्नु भएको छ कि उहाँहरू। तर एकैचोटि फेरि ग्राउन्ड लेभलमै जाँदाखेरि त त्यो कमेडीको पनि अब कुनै हदै हुँदैन नि। त्यो कमेडी आफैमा एउटा चाहिँ नि राम्रो कुरा हो त्यस्तो लाग्छ मलाई। ल ठिक छ, तपाईँले भनेको कमेडीले पनि एउटा मान्छेलाई खुसी बनाउन, दक्षिण एसियामा सबैभन्दा खुसी बनाउनलाई चाहिँ प्रधानमन्त्रीको कमेडीले योगदान दियो भन्ने तपाईँको बुझाइ? बिल्कुल तपाईँले सही मूल्याङ्कन गर्नुभएछ। नेपालीहरू के छ अहिले पीडामा छैनन्, सबै समृद्ध भइसक्यो त त्यसो भए तपाईँ? होइन, यो मतलबमा सबै समृद्ध भयो भन्ने छैन। अब तपाईँलाई मैले भनिहालेँ समृद्ध त हुन सक्छन्, तर पहिलो कुरा त राजनीतिक नेतृत्व सुध्रिनु पर्यो। मेरो चाहिँ विनम्रतापूर्वक चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध छ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूको मूल सफा गर्नुहोस्, तलसम्म सफा हुन्छ। भन्नुहोस् सुन्दर जलबाट पानी आउँछ काठमाडौँमा, सुन्दर जलमा चाहिँ यति धेरै डस्ट भयो भने कसको धारामा सफा पानी आउँछ? अहिले हामीले देखेको कुरा त नेतृत्व नै चाहिँ तपाईँको खराब त भन्दिनँ मैले होइन, आफू पनि त्यही नेतृत्वको वरिपरि नै छु होइन। तर नेतृत्व सफा हुनु पऱ्यो नि त। जब सफा कार्यकर्ता, सफा मनका चाहिँ व्यवहारिक बनाउन एउटा भावनात्मक सम्बन्धले हुँदैन क्या। उहाँहरूको नीतिगतै सफा चाहिन्छ, स्पष्ट चाहिन्छ, क्लियर भिजन चाहिन्छ। उहाँहरूले त्यो दिइरहन सक्नुभएको छैन, त्यो कारणले अहिले समृद्धि ल्याउन अलिक ढिला भएको चाहिँ अवश्य हो। अब तपाईँको नजरमा जस्तो नेपालमा अब जुन हामी रोजगारीका कुरा गर्दैछौँ, उद्योग धन्दा स्थापना गर्ने कुरा गर्दैछौँ, ठुला ठुला अन्तर्राष्ट्रिय परियोजनाका कुरा गर्दै गर्दा अब तपाईँले चाहिँ कस्तो किसिमको वातावरण तयार पार्न सक्यो भने चाहिँ यो नेपाल सरकारले आम युवाहरूलाई चाहिँ अवसरहरू सिर्जना गर्न सक्छ, रोजगारीका अवसरहरू सिर्जना गर्छ र नेपाललाई समृद्ध बनाउन सक्छ होला? तपाईँको अपेक्षा राज्यप्रति के छ, राज्यलाई भन्नुपर्दा? अब राज्यप्रति अपेक्षा त खासमा मैले आजसम्म केही राखेको छैन। म एउटा युवा उद्यमीको नाताले अब म आफैले उद्योग सञ्चालन गरेँ। मैले राज्यसँग धेरैवटा उहाँहरूसँग राष्ट्रपति प्रधानमन्त्री चाहिँ स्वरोजगार कोष
पनि छन्। पहिला अब तपाईँको कृषिमा चाहिँ अनुदान लगायत चाहिँ विभिन्न शीर्षकका लोनहरू थिए, 5 करोडसम्मका लोनहरू पनि थिए होइन। राज्यले त हामीलाई त केही गर्दैन, हामीले केही अपेक्षा पनि गरेका छैनौँ, तर राज्यले यति चाहिँ गरे हुन्थ्यो कि एउटा सिस्टममा आएर काम गर्दै हुन्थ्यो। त्यो सिस्टम विकासको सिस्टम के हो भन्नुहुन्छ भने जस्तै अब यो अघि नै पनि जोडिहालेँ मैले, त्यही कुरा पूर्ण दोहोऱ्याएँ। जस्तै फर्स्ट ट्र्याकको कुरा आर्मीलाई जिम्मा दियो, आर्मीले अब त्यहाँ त लेबर त हायर गर्न सक्थ्यो नि त। अब धेरै किसिमका लेबरहरू त अहिले हेर्नु मलेसियामा 20औं तलामा झुन्नेर कतिजना चाहिँ मरेको अवस्था छ। कतारमा हेर्नुहोस्, कतारलाई एउटा चाहिँ समृद्ध बनायो, एउटा वर्ल्ड कपले चाहिँ कतारै चाहिँ कहाँबाट कहाँ पुग्यो होइन। त्यस्तै अब हामीले यहाँ धेरै किसिमका योजना ल्याउन सक्छौँ क्या। जस्तै हामीले एउटा फुटबलै राखौँ, एउटा फुटबलको चाहिँ राम्रो प्रोग्राम राखौँ। अब जस्तै अब चाहिँ आइपिएल राखौँ, क्रिकेटको राखौँ होइन। अब जस्तै धेरैवटा कुराहरू छन् कि यसमा, खेलकुदमा पनि। अब विकास निर्माणको कुरा गर्दाखेरि हेर्नुहोस्, अब सबैभन्दा एउटा कुरा के भयो भने राज्यलाई मुआब्जा दिने कुरा, राज्यले व्यक्तिलाई मुआब्जा दिने कुरा आफैमा नराम्रो, लज्जास्पद कुरा। किनकि राज्यसँग सम्पत्ति छैन, राज्य अलरेडी भिख मागेर खाइरहेको छ भन्ने कुरा चाहिँ के भयो भने अन्तर्राष्ट्रिय स्तरमा त्यो प्रष्ट भयो कि राज्यले त के गर्नुपर्छ, म यति बाटो बनाउँछु, यति चाहिँ मेरो लाइन हो भनेपछि त्यो क्लियर हुनुपर्छ क्या। अब त्यहाँ मुआब्जा दिने, यो फलानुको यो त्यसलाई हामीले अर्को ठाउँमा स्थापित गर्ने हो कि, मतलब त्यो मान्छेलाई त्यहाँबाट विस्थापित गराउने होइन। वरिपरि कतै राख्न सकिन्छ नि, त्यहाँ सरकारी जग्गा होला, नभएदेखि किनेर प्राइभेट जग्गामा नि त राख्न सक्यो नि। तर सबैलाई मुआब्जा दिन थाल्यो भने विकास निर्माणको पैसा जति मुआब्जामा जान्छ। अनि त्यहाँबाट चाहिँ कहाँ चाहिँ तपाईँको ठ्याक्कै विकास निर्माणको लागि बजेट रहन्छ र। जस्तै अब तपाईँको यहाँसम्म कुरा छ कि हिजो मैले फर्स्ट ट्र्याकको एउटा उदाहरण मात्रै लिएको हो। नेपालमा यो 2 तला 4 तला 1 तलाका घर जब बनाउने सिस्टम छ नि, यो सिस्टम एकदमै खराब सिस्टम हो। एउटा सरकार आउँछ भने 1 वर्षमा हामीले चाहिँ 50वटा त्यस्तो अपार्टमेन्ट बनाउनु पर्यो। लाइक अब सन सिटीहरू यस्तो अपार्टमेन्ट बनाएर हामीले चाहिँ त्यसमा डेभलप गर्नु पर्यो। पहिला त हामीले भवन बिल्डिङ बनाउनु पर्यो त्यो किसिमको। त्यहाँनेरि चाहिँ हामीले चाहिँ धेरैलाई रोजगार दिन सक्छौँ, त्यहाँ सफा सिटी पनि बनाउन सक्छौँ, हरेक कुराहरू आउँछन् क्या त्यसमा। अब त्यो मात्रै पनि होइन, त्यो त एउटा सेगमेन्ट मात्रै हो। अब विकास निर्माणको पहिलो आधार के हो भनेर भन्दा मूलत बाटै हो कि। अब हामीले एउटा डाँडामा जानुहुन्छ, पुरा नागबेली जसरी सर्पको स्टाइलमा चाहिँ बाटो बनाउँछौँ। त्यसलाई अहिले हामीले चाहिँ जुन अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूले एउटा टनल सिस्टम बनाउनु भएको छ, जुन आफैमा एउटा राम्रो कुरा हो कि। थानकोटदेखि तपाईँको चाहिँ यता नागढुङ्गा समथिङ, अब यो चाहिँ नि तपाईँको धेरै ठाउँमा यस्ता हामीले अन्डरग्राउन्ड जब यो सिस्टम बनाउँदैनौँ, एक त समयको बर्बाद, एक त त्यहाँ धेरै कस्टिङ आउँछ। एज अ गाडी लिएर जाँदा टाइमकै कुरा गयो, त्यो टाइम नै एकदम सबैभन्दा महत्त्वपूर्ण हो क्या। नेपाली हामी अब मैले पनि नबुझे होला, समय के हो बुझेकै छैन नि। एज अ मैले त यति बुझेर आफ्नो काम, आफ्नो एउटा गरिखाने वातावरण बनाएको छु क्या। एज अ 86% नेपालीले जुन बेरोजगार हुनुहुन्छ, उहाँले त यो समय के हो भन्ने कुरै थाहा छैन क्या। आज बित्यो, भोलि बित्यो, त्यो त समय बित्यो। त्यो समय तपाईँले भन्दा मैले जोड्न चाहेँ, एउटा युवा उद्यमी र युवा नेता हुनुको नाताले तपाईँको चाहिँ अन्डरमा रहेका अथवा चाहिँ तपाईँका फलोवर्सहरू, फ्यानहरू, तपाईँका कार्यकर्ताहरूलाई चाहिँ कस्तो कार्यक्रमहरू तपाईँले चाहिँ ल्याउन खोज्नु भएको छ, जसले गर्दा चाहिँ तपाईँका चाहिँ वरिपरि रहेका अथवा तपाईँका फलोवरहरूलाई चाहिँ मोटिभेट गर्न सक्नुहोस्, अवसर सिर्जना गर्न सक्नुहोस्। तपाईँले आफैले इनिसिएसन गरेका परियोजनाहरूको बारेमा अलिकति आम चाहिँ दर्शकहरूलाई बताइदिनुहोस् न। मैले तपाईँलाई एकदम प्रष्टसँग भनिदिन्छु। जस्तै अब हामीले र मेटेरियल्सको कुरा आउँछ, म त एउटा कम्प्लिट टेक्सटाइल अनि यो चाहिँ के भन्छ गार्मेन्ट प्रोडक्सन अहिले गरिराखेको छु। यसबाट म आफू लाग्छ आत्मनिर्भर चाहिँ हुनसक्छु, त्यहाँभन्दा बढी त हुन सक्दिनँ। यही कुरा म मात्रै होइन कि, यो 3 करोड नेपाली नै आत्मनिर्भर हुनसक्छ। एज अ बङ्गलादेश आत्मनिर्भर छ त आफैमा, कपडा एउटा सेगमेन्ट होइन, कपडा त उहाँले वर्ल्डमा दिनुहुन्छ। अब हामीले त्यस्तै नयाँ कुरा केही दिउँ न। जस्तै मुलुकलाई आत्मनिर्भर गर्ने सन्दर्भमा तपाईँले कस्तो परियोजना सोच्नु भएको छ, जसले गर्दा कुनै न कुनै सेक्टरमा एज अ युवा उद्यमी हुनुको नाताले प्लिज सर म आउँदैछु। यसमा चाहिँ के छ भन्नुहुन्छ भने मैले दिने परियोजनाहरू जस्तै विकास निर्माण 1 नम्बर कुरै हुन्।
विकास निर्माणमा धेरै कुराहरू छन्, जस्तै कन्स्ट्रक्सनका कुराहरू छन्, त्यहाँ लगायत अहिले डिजिटल प्रोफाइलिङका कुराहरू छन्, लगायत तपाईँको चाहिँ नि जुन एउटा नेपालको धन के हरियाली वन भन्ने छन्, विश्वले चाहिँ फ्रुट चाहिँ एउटा चाहिँ नि जङ्गलमा गर्दा हुन्छ, नेपालले गर्दा हुँदैन। यो कुरालाई पनि अलिकति हामीले त्यहाँ जोड्न सक्छौँ। हामीले एउटा जङ्गलै फ्रुट जङ्गल बनाउन सक्छौँ हैन। नेपालमा धेरै किसिमको कृषि पशुपालनहरूमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ। त्यो मात्रै हैन, मैले त अहिले दिने भनेको त हामी अहिले जलस्रोतको धनी दोस्रो देश हौँ के। हामीलाई कुनै एमसीसी लगायत बिआरआई केही पनि चाहिँदैन। एकजना नेपाली बराबर 1000 उठाउँ न। हामीले के विद्युत बेचेर हामी समृद्ध बन्न सक्दैनौँ? हामी जहाँ कतार, दुबई, मलेसिया जस्तोमा पानी बेचेर हामी समृद्ध बन्न सक्दैनौँ? हुन त यो कुरा पहिला बिना मगरले पनि गर्नुभएको थियो, तर उहाँले गर्ने तरिका मात्रै फरक हो क्या। कुरा त सही नै गर्नुभएको थियो, गर्ने तरिका चाहिँ उहाँ चाहिँ गलत भयो, किनभने उहाँले सही साबित गर्नै सक्नु भएन जब त्यो गर्ने भन्ने पोस्टमा हुँदाखेरि। अब नेपालको धन हरियो वनमा पनि धेरै कुरा छन्। हामीले ड्र्यागन फ्रुट, अब तपाईँको चाहिँ मौसम सुन्तला, एभोकाडो लगायत धेरैवटा चाहिँ नि फलफुल छन्, किवीहरू छन्, तपाईँको चाहिँ धेरै कुरा छन् नि। एक घर एक कृषिको कार्यक्रम ल्याउन, त्यहीँ छन् नि। एकजना घरमा एकजना त अवश्य घर कुर्न बसिन्छ, आफ्नो वरिपरि गार्डनमा एकजनाले कृषिको काम गरौँ, त्यहाँ अफिस जानु अगाडि कृषिको काम गरौँ, एक्सर्साइज भयो, बेलुका फर्किँदा कृषिको काम गरौँ, समृद्ध त्यहाँ भएन। अब त्यहाँ पनि एउटा कुरा छ, विकास निर्माणमा अब आएँ म। विकास निर्माणमा कसैको के सिप हुन्छ, कसैको के सिप हुन्छ। अब हामीले राज्यले के गर्नु पर्यो भने तैँले चाहिँ यति दिन चाहिँ यहाँ श्रमदान गर्नै पर्छ, यो गरे बाबत तँलाई यो चाहिँ हामीले स्पष्ट दिन सक्छौँ भनेर राज्यले एक त मुख खोल्नै सक्दैन, किनभने यिनीहरू कमिसन लिप्त भइसकेका छन् कि हरेक कुरामा कमिसनै चाहिएको छ, हरेक कुरामा बार्गेनिङै चाहिएको छ, त्यो पनि हाताहाती। त्यो उधार हुँदैन, भोलि हुँदैन, चेकमा हुँदैन, क्यासै चाहिन्छ, त्यो पनि कमिसन। लाजमर्दो कुरा छ नि, आफैमा लाजमर्दो कुरा छ। कमिसन भनेको होइन, आफैमा नराम्रो कुरा नै होइन, विदाउट ब्रोकर केही पनि हुँदैन। फेरि कति कुराहरू त्यस्तो छन्, जस्तै सेयर मार्केटका कुराहरू हेरौँ, ब्रोकर चाहिन्छ। घर जग्गाको कुरा गरौँ, ब्रोकर चाहिन्छ। अब जस्तै अब ठुला म्यानेजमेन्टको कुरा गरौँ, त्यहाँ ब्रोकर चाहिन्छ। हरेक कुरामा ब्रोकर चाहिन्छ क्या। यो नेसनल होइन, इन्टरनेसनली ब्रोकर सिस्टम भइसकेको छ। तपाईँले भन्दै गर्दा अब यो कृषि क्षेत्रमा चाहिँ तपाईँले ठुला परियोजना ल्याउन सक्यो भने युवाहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा सोच तपाईँको। कृषिमा मात्रै छैन, मैले अघि कन्स्ट्रक्सनमा आएँ, उद्योगमा त आएकै छैन। अब म उद्योगमा पनि आउँदैछु। जस्तै उद्योगमा तपाईँको विदेशी ब्रान्डका रक्सीहरू छन्, जुन 3 पाने रक्सीलाई हाम्रो उषाकला राईज्यूले अब ब्रान्डिङ गरौँ, हुस्की ब्रान्डिङ गरौँ, त्यो आफैमा एकदम राम्रो कुरा हो क्या। फेरि किनभने हामीले खाने भने होइन नि त, खान पाऊँ भने होइन क्या, हामीले बेच्न पाऊँ पो भनेको त। हाम्रो ब्रान्डै दर्ता नगर्ने, हामीले कर थिएछ भन्दा कर नलिने होइन, यो सिस्टमै गलत छ क्या। कर सबैतिरबाट तपाईँको इन्कम ट्याक्स पनि लिनुपर्ने, तपाईँको चाहिँ सबै ट्याक्स लिनुपर्ने। अब हामीले तिर्छु भन्दाखेरि तिर्न नपाउने, यहाँ विडम्बना छ एकदमै। अरुण सर, आदरणीय दर्शकहरू, हामी यतिखेर कार्यक्रमको मध्यभागमा छौँ। हामीसँग यतिखेर हुनुहुन्छ युवा व्यवसायी, युवा नेता अर्जुन खरेल। उहाँले युवाको आँखाबाट नेपालको परियोजनाको क्षेत्रमा कस्तो कस्तो विकास गर्न सकिन्छ र नेपाललाई कुन कुन क्षेत्रमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषयमा आफ्ना विचारहरू प्रवाह गरिरहनु भएको छ। यो मध्यभागमा आउँदै गर्दा यो कार्यक्रमको छोटो व्यापारिक विश्रामको लागि यहाँहरूलाई म स्टुडियोतर्फ सङ्केत गर्दछु र कार्यक्रमको व्यापारिक विश्रामपछि फेरि यहाँहरूसँग उपस्थित हुने बाचा गर्दछु। तबसम्मको लागि विज्ञापनमा यहाँहरूलाई ध्यान आकर्षित गर्न चाहन्छु। वेब बैंक नेपाल प्राइवेट लिमिटेड, अनामनगर, काठमाडौँ। Our services: domain name registration, website development, software development, web hosting, online payment system, content writing, graphic solution, internet marketing, web security testing,
video making, search engine optimization service, hardware and networking, and Android app development. Contact details: Central Office, Anamnagar, Kathmandu. Phone 01 410 2838. Cell 9841 029 159. Website www.webbanknepal.com, webbanknepal.com. Email info@webbanknepal.com. Thank you. दर्शकहरू, स्वागत छ यो व्यापारिक विश्रामपछि यहाँहरूलाई। कार्यक्रम प्रोजेक्टको यो तेस्रो अङ्कमा हामी युवा व्यवसायी, युवा नेता अर्जुन खरेलसँग अन्तरङ्ग कुराकानीमा छौँ र अब प्रस्तुत गर्न गइरहेका छौँ उहाँले लिडरसिप लिनुभएको प्रोजेक्ट, त्यसले पारेको प्रभाव र आगामी दिनका योजनाहरूको बारेमा। त अर्जुन सर, यहाँले जुन युवा उद्यमशीलताको कुरा गर्दै गर्दा यहाँले अहिले लिडरसिप गर्दै गर्नुभएको अथवा चाहिँ काम गर्दै गर्नुभएको गार्मेन्ट इन्डस्ट्रीको कुरा गर्नुभएको छ। यो के छ गार्मेन्ट इन्डस्ट्रीको अहिलेको नेपालको वर्तमान अवस्था कस्तो छ? नेपालले चाहिँ अहिले कपडाको उद्योगमा अथवा कपडाको क्षेत्रमा के कस्तो अवस्थामा रहेको छ र भावी योजनामा तपाईँले के कस्ता कार्यक्रमहरू चाहिँ, के कस्ता प्रोजेक्टहरू चाहिँ यो गार्मेन्ट इन्डस्ट्रीमा लन्च गर्दै हुनुहुन्छ? आम दर्शकहरूलाई जानकारी गराइदिनुहोस्। कस्तो राम्रो मनकै कुरा गरिदिनु भयो तपाईँलाई, त्यसको लागि तपाईँप्रति हार्दिक आभारी छु। अहिले मसँग खासमा 100 हाराहारी मेरो सहयात्रीहरू भनौँ, अब म त त्यसरी सम्बोधन गर्छु उहाँहरूलाई। म उहाँहरूलाई कामदारको रूपमा सम्बोधन गर्दिनँ, किनभने उहाँ नभइकन मेरो त खासमा इन्डस्ट्री चल्दैन। उहाँहरूलाई एउटा सम्मान गर्ने प्रथा त नेपालमा छैन कि। वर्कर भनिसकेपछि त्यही लेभलमा हेर्ने। म वर्करको बिचमा बसेर म आफै पनि काम गरिरहेको हुन्छु। यो साहु हो भनेर उनीहरू आफैले पनि खासमा त्यो रूपमा लिँदैनन्। तर मलाई के छ, म साहु भएर म ठुलो भएँ भन्ने होइन कि। म त राज्यसँग यो कुरा गर्दैछु कि आगामी 5 वर्षमा हामीले 50,000 होइन 1 लाख युवालाई त म ग्यारेन्टी दिएर भन्न सक्छु, म गार्मेन्ट इन्डस्ट्रीमा म रोजगार दिन सक्छु। तर यसको वातावरण के हो त? 1 लाखलाई दिन सक्नुहुन्छ? 1 लाखलाई दिन सक्छु। यो बडो महत्त्वाकांक्षी कुरा प्रस्तुत गर्नुभयो नि। होइन, व्यावहारिक रूपमा कसरी सम्भव? व्यावहारिक रूपमा कसरी सम्भव छैन? वार्षिक तपाईँले त लुगा लाउनु भएको छ, मैले पनि लुगा लाएको छु। यो बेसिक कुराकानी हो होइन? यो लुगालाई नि यो कुराकानी गरिरहँदाखेरि यो तपाईँको कति लुगा इन्डियाबाट आउँछन्, कति चाइनाबाट आउँछन्, कति चाहिँ कहाँबाट आउँछन्, फरेन कन्ट्रीहरूबाट आउँछन्। हामीले विभिन्न क्वालिटी बेसमा कुरा गर्नु पऱ्यो, क्वालिटीको सामान ल्याउनु पऱ्यो, क्वान्टिटीमा ल्याउनु पऱ्यो, कति बेच्ने टार्गेट राख्न सक्नु पऱ्यो। तर नेपालमा त के छ, आज एउटा क्वालिटी आउँछ, भोलि अर्को क्वालिटी आउँछ। हो, आज तपाईँको 1 महिनामा एउटा क्वालिटीको लुगा ट्याक्कै सकिने हुनु पऱ्यो, भोलि अर्को महिनामा अर्को क्वालिटीको सकिने हुनु पऱ्यो। तर नेपालमा एकदम कमिसन खाँदा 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 लास्ट स्टेजमा हुन्छ नि, त्यो एकदमै स्टक गरेर अब चाहिँ त्यो फ्याल्ने खालको त्यस्तो खालको आउँछ र यो इन्डस्ट्री बिग्रिँदैछ। खासमा इन्डस्ट्रीले सही कामदार पनि पाइसकेको छैन। हामी त कामदार जन्माउँदै पनि छौँ। यसमा कतिलाई ट्रेनिङ पनि दिन्छौँ, आउनुहोस् हामीसँग चाहिँ ट्रेनिङ लिनुहोस्, 4-6 महिना लाग्छ, त्यस पछाडि आनन्दले चाहिँ काम गर्नुहोस्, तपाईँको चाहिँ पारिश्रमिक मिनिमम दैनिक हामीले 1500 भन्दा माथि नै कमाउनुहुन्छ। उहाँहरूले खुसी हुनुहुन्छ। उहाँहरू मिनिमम तपाईँ इन्डस्ट्रीको कुरा गर्दै गर्दा, गार्मेन्टको कुरा गर्दा नेपालमा कच्चा पदार्थको अभाव छ भनिन्छ। अब कच्चा पदार्थ फेरि तेस्रो मुलुकबाट ल्याउनु पर्छ भनेपछि तपाईँको लागत बढी भइसकेपछि कसरी तपाईँले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटिसन गर्न सक्नुहुन्छ? तपाईँलाई गाह्रो पर्दैन भोलिको दिनमा? के छ यसको लागि तपाईँको तयारी? यसको लागि कच्चा पदार्थ हामीले कति त नेपालमै उत्पादन गर्न सक्छौँ। त्यसमा सम्बन्धित निकायको यो उद्योग मन्त्रालयको त त्यसमा त जिम्मेवारी नै छैन। जिम्मेवारी कसको हुनुपर्ने? यो खासमा तपाईँको श्रम मन्त्रालय र उद्योग मन्त्रालय त मलाई लाग्छ कि यो युवाहरूको लागि त खासमा नहुँदा पनि हुन्छ। अब मैले यो भन्न त किन भन्यो, यो बौलाएछ भन्ला
मैले यो कारणले भने कि नेपालमा के आवश्यकता हो त उहाँले पुरा गर्न सक्नुहुन्छ। कृषि मन्त्रालयले नभने बेला मल ल्याउन सक्छ, कृषि मन्त्रालय किन चाहियो जब कृषककै हक र अधिकारको चाहिँ सुनिश्चितता गर्न सक्दैन, जब रोजगारीकै सुनिश्चितता गर्न सक्दैन चाहिँ श्रम मन्त्रालय किन चाहियो, जब उद्योगलाई चाहिँ प्रायोरिटीका साथ अगाडि बढाउन सक्दैन उद्योग मन्त्रालय किन चाहियो। त्यो बिना फोकट्या बसेर चाहिँ तलब खाना मात्रै हो त होइन नि। 2 अर्बभन्दा बढीका कच्चा पदार्थ नेपालमा बिग्रिन्छन् वार्षिक, र 2 अर्बको प्रोजेक्ट मलाई दिँदाखेरि मैले 1 लाखलाई चाहिँ के गर्न सक्छु त, मैले रोजगार दिन सक्छु। अब रोजगार दिन वञ्चित राज्यले गर्छ, राज्यले गर्दैन, राज्यले वञ्चित गर्छ, राज्य चाहिँ के गर्छ भने कमिसन खाऊ चाहिँ 2-3 पुस्ता पालौँ अनि त्यसपछि देखे चाहेका जे होला त्यो सेगमेन्टमा छ। त्यो भए पछाडि देश समृद्धिको बाधक यदि कोही हुन् भने नेतृत्वमा पुगेका यो काला करतुत गर्ने यो चाहिँ 2 नम्बरीवाला चाहिँ अब के गर्नु पर्यो त? तपाईँ भन्नुहुन्छ 5 वर्षभित्रमा तपाईँले 1 लाखलाई रोजगारी दिने कुरा गर्नुभयो। एकातिर मन्त्रालयको अवस्था यस्तो छ, यो अप्ठ्यारो विकराल अवस्थामा तपाईँ कसरी चाहिँ 5 वर्षमा 1 लाखलाई रोजगार दिन सक्नुहुन्छ? केही छ त यसको समस्याको समाधान? समस्याको समाधान एउटै छ, हामीले कच्चा पदार्थ तेस्रो मुलुकबाट ल्याउनुपर्छ। हामीलाई कच्चा पदार्थको भन्सार एकदम फ्री गर्नु पर्यो र नेपालमा कसरी कच्चा पदार्थ उत्पादन गर्ने त्यसमा हामी एकदम स्टडी गरिराखेका छौँ। हामी आफै सम्भवतः आफै गर्छौँ, यो 2-4 वर्षभित्रको कुरा हो। र तेस्रो मुलुकबाट ल्याउँदाखेरि जुन तपाईँको ट्याक्सको कुरा छ, भ्याटको कुरा छ, जुन नाकामा आएर मेरै अहिले चाइनाको बोर्डरबाट सामान ल्याउन लागेको 4 महिना भयो, अझै पनि क्युमा छ। पैसा तिरेर पनि सामान ल्याउन पाइँदैन। यता त कामदारले त कामै नपाउने स्थिति भइसक्यो। मार्केटमा चाहिँ त्यो डिजाइन पुरा हुने बेला भइसक्यो। जस्तै अब कटनको कुरा सामान ल्यायो त्यतिखेर के चल्छ हो जियारी एउटा सिजनेबल चाहिँ चेन्ज हुन्छ क्या, यो एउटा समय चेन्ज हुन्छ क्या। यो समयको ठ्याक्क हामीले फोकस गर्न सकेनौँ भने व्यवसाय त डुबाउने को हो भन्दा त नीतिगत सरकारी निकाय नै हो क्या। यो कर्मचारी नै हुन् होइन। हामी यहाँ अलिकति समस्याको बिचमा पनि समाधानको बाटो खोजिरहेका छौँ। यदि त्यो हो भने के हो त? अब समाधानको उपाय के हो त? त्यो पनि छलफल गरौँ। सबैलाई के भयो भने चाहिँ राज्यले के गरिदियो भने तपाईँले भने जस्तो सहज हुन्छ, व्यवसाय उद्योग सहज हुन्छ, आम अवसरहरू सिर्जना गर्न सकिन्छ अनि समृद्धितिर लाग्न सकिन्छ। यतातिर पनि अलिकति तपाईँको चाहिँ आफ्नो जाओस् न, के छ यसमा? के छ भन्नुहुन्छ भने हामीलाई जुन अप्ठ्यारो परिस्थिति भएको छ बोर्डरबाट, एउटा त हाम्रो अलिकति भौगोलिक विकटताको कारण पनि यो समस्या झेल्नु परेको छ। एक त आफैसँग हामीले यहाँ उत्पादन गर्न सक्ने केही छैन, त्यो कारणले पनि हामीलाई समस्या छ। समय गइसके पछाडि 1 वर्षलाई स्टक राख्नुपर्छ। 1 वर्षमा त्यो चाहिँ आफै डिस्कलर हुने, आफै चाहिँ डिफेक्ट हुने, यस्तो विविध कुराहरू आउँछन्। यसलाई हामीले यो समस्याको समाधान चाहिँ के हो भन्दा त्यहाँको कर्मचारीले के गर्नु पर्यो, त्यो कर्मचारीको मात्रै हात हो कि कर्मचारीले चाहिँ कुन कुरालाई प्रायोरिटी दिनु पर्यो। जस्तै अब गल्ने सड्ने कुरा छ, जस्तै फलफुलको कुरा छ, सब्जी भेजिटेरियनको कुरा छ, जस्तै कपडाहरूको कुरा छ, समयको कुरा छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, अलिकति छिटो फोकस गर्नु पर्यो। अब जस्तै तपाईँको इलेक्ट्रोनिसिटीका सामानहरू छन्, यो 400 महिना त बिग्रिँदैन नि, यो पुरानो पनि हुँदैन। त्यसलाई चाहिँ बरु अलिक होल्ड गर्दा पनि होइन। पोलिसी बाधक देख्नुहुन्छ कि त्यो पोलिसीमा काम गर्ने मान्छे बाधक देख्नुहुन्छ तपाईँ? होइन, यो सर दुइटै कुरा बाधक छ। यो पोलिसी पनि बाधक छ, पोलिसीमा बसेर काम गर्ने मान्छे नि सबै भ्रष्टाचार लिन्छ। अनि त्यो थाहा गयो भए एउटा युवा नेता हुनुको नाताले परिवर्तन गर्नतिर त्यसको चाहिँ चेन्ज मेकिङ एजेन्टको रूपमा के योगदान दिन सक्नु भएको छ? यसमा के छ भने पहिला आरोप मात्रै लगाइरहनु भएको छ राज्यलाई? आरोप होइन, यहाँ सुन्नुहोस्, पहिला कर्मचारी सङ्गठन बनाउँछन् साथीहरू, सङ्गठन विस्तार गर्छन्। तर सङ्गठन विस्तार गर्दा के गर्छन्, कर्मचारी ब्युरो बनाइदिन्छन्। सङ्गठन छोडिदिनुहोस्, सङ्गठन आफैमा नराम्रो छैन कुनै पनि पार्टी। एउटा मेरो प्रश्न है तपाईँले भन्दा, तपाईँ राज्य क्षेत्रमा नजिक भएर काम गर्दै गर्दाको अवस्था यो छ भने राज्यसँग पहुँचमा नपुगेका, राजनीतिबाट टाढा भएका युवाहरूको अवस्था के होला? तपाईँ परिकल्पना गर्नुभएको छ? मैले त्यही कुरा भने लगभग नेपालमा बेरोजगारको सङ्ख्या हेर्नुहुन्छ भने यति गाली लाग्दो छ, 1,14,00,000 चाहिँ युवा बेरोजगार छन्। अनि अलरेडी देश समृद्ध भइसक्यो भन्ने पनि कुरा छ त, के हो फेरि? होइन, देश समृद्ध कसरी कहाँबाट भयो? मैले त अनि भएन भने राज्यसँग तपाईँले चाहिँ डेडिकेसनमा जानु पर्दैन? यति युवा बेरोजगार छन्, यसलाई यस्तो प्लानिङ गर्नुपर्छ, यो प्रोजेक्ट ल्याउनु पर्यो भनेर छलफल कहिले हुँदैन राज्यसँग? राज्यले हामीलाई त्यो समय त खासमा उपलब्ध गराउँदैन। त्यो त हाम्रो लज्जास्पद कुरा हो। हामी आफै नेतृत्वमा छौँ,
हामीले बारम्बार समय दिनलाई अनुरोध गर्छौँ। विभिन्न मन्त्रीहरूले बाहिर के गर्छन्, ल हामी त यस्तोमा छौँ, उहाँहरूलाई के हो भने ठ्याक्कै फाइदा हो भने ठ्याक्कै पैसा हो भने घरमा ठ्याक्कै पैसा पुग्ने अनि भयो। यही कुरा राज्यले सुन्दै गर्दा तपाईँलाई टाउको दुखेको विषय, राज्यले टाउको दुखेको विषय हुँदैन त्यसो भए? राज्यमा खासमा सही मान्छे पुगेको भए पो टाउको दुख्छ सर। भए जति सबै लिप्त छन् भ्रष्टाचारमा। तपाईँलाई सबै सेक्टर त मैले देखाउनु तपाईँलाई अलिकति डर छैन राज्यलाई यसो भन्नलाई? मलाई के को डर? म हिजो जन्मिँदा नि एक्लै जन्मिया सर, मर्दा नि एक्लै मर्छ। तर मर्दाखेरि म एक्लै त छैन, धेरै मेरो अगाडि पछाडि पनि साथीहरू हुन्छन् के। मलाई डर भन्ने कुरा थियो भने म सानै उमेरमा राज्य बचाउनको लागि म युद्धमा उभिएको मान्छे हो। मेरो बायोडाटा मान्छेहरूले खोज्न सक्छन् होइन म को हुँ भनेर। त्यसो भए राज्यको चाहिँ यो पोलिसीमा अथवा चाहिँ इन्फ्लुएन्स गर्नको लागि तपाईँले चाहिँ ल्याउनु भएको भिजन के हो त? के गर्नु पर्यो त अब राज्यले? के सुनिदियोस् जस्तो लाग्छ त? राज्यले युवालाई चारवटा कुरा दिनु पर्यो। एउटा डिटर्मिनेसन भन्ने कुरा दिनु पर्यो, अर्को कुरा मोटिभेसन भन्ने दिनु पर्यो, अर्को कुरा युवाको हातमा पावर दिनु पर्यो। र युवालाई चाहिँ के चाहिएको छ? यो सबै कुरा पूर्ति गर्न पैसा चाहिएको छ। फ्याक्ट यो चार कुरा गरोस्, अल द बेस्ट सर। यति कुरा चाहिँ हामीले आवश्यकता हाम्रो हो, हामीले पुरा गर्नको लागि, र हामीले पुरा गर्न पनि सक्छौँ। अब हामी कार्यक्रमको आदरणीय दर्शकहरू अलिक अन्त्यतिर आइरहेका छौँ र हाम्रा आजका अतिथि हुनुहुन्छ युवा व्यवसाय, युवा नेता अर्जुन खरेल। अब उहाँको भिजनलाई हामीले हेर्ने हो भने उहाँ एउटा गार्मेन्ट इन्डस्ट्रीको, कपडा उद्योगको एउटा व्यवसायी हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ 1 अर्ब पैसा लगानी गर्न सकेको खण्डमा म 1 लाखलाई रोजगारी दिन सक्छु भन्ने उहाँले कमिटमेन्ट गर्दै गर्दा राज्यको पोलिसी र राज्यमा बसेका नागरिकहरू अथवा चाहिँ त्यहाँका कर्मचारीहरूले सहयोग गरेनन् भन्ने उहाँको अपेक्षा अथवा चाहिँ आरोप छ। अब यो विकराल अवस्थामा उहाँलाई अलिकति हामी व्यवहारिक अन्त्यमा प्रश्न सोध्न गइरहेका छौँ। अब तपाईँसँग एउटा चाहिँ जुन 1 लाखलाई रोजगारी दिने जुन प्रोजेक्ट भन्दै हुनुहुन्छ, यो प्रोजेक्टको लागि चाहिँ अब तपाईँको भावी योजना के छ? कसरी प्लानिङ गर्नुभएको छ? कसरी एक्जिक्युसन गर्नुहुन्छ? सहयोग कसरी जुटाउनुहुन्छ? पुँजी कसरी व्यवस्थापन गर्नुहुन्छ? र राज्यद्वारा कस्ता कस्ता स्रोतहरू जुटाउनुहुन्छ र आफ्नो प्रोजेक्टलाई सफल पार्नुहुन्छ? अब यसको अलिकति स्पष्ट एजेन्डा आफ्नो आम दर्शकहरूलाई राखिदिनुहोस्। हस्, धन्यवाद। अब यसमा के छ भन्नुहुन्छ भने मसँग अहिले म त जे अवस्थामा छु त्यही अवस्थाबाट न 1 स्टेप अगाडि मात्रै बढ्ने हो, 1 स्टेप माथि मात्रै जाने हो। म एउटा खुड्किला मात्रै चढ्ने हो। म एकैचोटि 3-4वटा खुड्किला चढ्न त सक्दिनँ र चढ्छु पनि भन्दिनँ। मलाई लड्नु छैन क्या, मलाई बिस्तार पुगेर नि सफल चाहिँ हुनु छ। तर मलाई राज्यलाई धेरै कुरा आवश्यक छ क्या। जस्तै सरकारी निकायमा ड्रेस कोड होइन, स्कुल कलेजमा सरकारी स्कुल कलेजको ड्रेस कोड होइन। अब सरकारी युनिफर्महरू छन्, जस्तै आर्मी पुलिसका आफ्नै युनिफर्म छन्। यो धेरै कुरा छ। यो मसँग मात्र होइन, धेरैवटा इन्डस्ट्री पनि चलाएर। तर भित्रभित्र चाहिँ सर एकदमै हामीले जे देखाएको छौँ त्यो पारदर्शिता छैन। र हामीले पारदर्शिता गर्न सक्यो भने यो 1 अर्ब रुपियाँ लगानी गर्दाखेरि अर्को 1 अर्ब हामीले स्टक गरेर काम गर्न सक्ने कन्डिसन हो यो। र 1 अर्ब फेरि हामीले चाहिँ नि इन्भेस्ट गर्दाखेरि अर्को 2 अर्ब बनाउन सक्ने हाम्रो चाहिँ नि यो प्लान हो। र अहिले हामीले सरसर अगाडि बढ्दाखेरि यो 1 स्टेप चाहिँ जे छ त्यसबाट अगाडि बढ्छौँ। अर्को स्टेप हाम्रो अनि सेल्स भनेको चाहिँ डिमान्ड एन्ड सप्लाई हो। अब जस्तै तपाईँलाई आवश्यक पर्यो, तपाईँले मसँग डिमान्ड गर्नुहुन्छ, मैले सप्लाई गर्छु। एबिसी तपाईँलाई जे चाहियो, तपाईँको ड्रेस कोड जे छ म त्यो अभाइलेबल गर्न सक्छु, टेक्सटाइल अभाइलेबल गर्न सक्छु। अब जे चाहियो, अब तपाईँको पहिला त डिमान्ड हुनु पऱ्यो, एज अ सरकारीको हुनु पऱ्यो या निजीको क्षेत्रको हुनु पऱ्यो या एबिसी कसैको हुनु पऱ्यो। त्यो भयो भने चाहिँ हामीले युवालाई जस्तै मसँग 100 थियो भने 110 पुर्याउन सकेँ, 115 पुर्याउन सकेँ। पुर्याउँदै होला 5 वर्ष लाग्ला, लाखौँ त पुर्याउँछु म। तर के छ भने त्यताबाट जोडिएन भने पनि मसँग अरू प्रोग्राम पनि त छन् नि। त्यहाँ त मैले पार्ट टाइम नै दिएको छु, मैले फुल टाइम दिएको छैन। फुल टाइम म कहीँ पनि काम गर्दिनँ। फुल टाइम यो हो कि म आफै फुल टाइम काम गर्नलाई राज्यसँग हामीलाई सहयोग छैन र राज्यलाई हामीले पूर्ण रूपमा सहयोग गरेका छौँ ताकि हामीले कर तिरेका छौँ। हामी जस्तो व्यवसायीलाई कर लिनु खासै उचित कुरा चाहिँ मलाई लाग्दैन। अब युवाको एउटा नाताले, जस्तै युवा व्यवसायी हुनुको नाताले के छ अबको 50 वर्ष पछाडिको नेपालको सपना तपाईँले देख्नु भएको छ छैन? देख्नु भएको छ भने अबको 50 वर्षमा नेपाल कस्तो हुनेछ? सर तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै बाटो विकास निर्माणकै कुरामा मैले जोडेँ।
तपाईँले पपुलेसनको कुरा गर्नुभयो। आजभन्दा 10 वर्ष अगाडि काठमाडौँमा कति पपुलेसन थियो, कति घर थियो, कति जग्गा थियो, कति जमिन थियो। आज हेर्नुहोस् त्यही बाटो कति साङ्ग्रो भएको छ, त्यही पपुलेसन कति क्राउड भएको छ। 10 वर्षको परियोजना सरकारसँग छैन सर, मसँग के हुनु। मैले त 50 वर्ष पछिको योजना गरेको छु कि। आकाशे ब्रिज हामीसँग हुन्छन्। आकाशे हामीले जुन बाहिर देखेका छौँ, तलबाट नि गाडी हिँड्छ, माथिबाट नि गाडी हिँड्छ, अझै माथि हामी तेस्रो लेयरमा पनि गाडी हिँडाउन सक्छौँ। तर नेपाल समृद्ध यसरी मात्रै बन्न सक्छ कि पहिला एक घर एक रोजगारीको कार्यक्रम सरकारले ल्याओस्, त्यसपछि नागरिक समृद्ध बनियो। नागरिक समृद्ध बनेपछि राष्ट्र समृद्ध बन्छ। राष्ट्र समृद्ध बने पछाडि के हुन्छ, राष्ट्र निर्माण त हुन्छ। एकजना मान्नुहोस् 3 जना घरमा परिवार छन् भने एकजना राज्यको लागि काम गर्छ, एकजना घरको लागि काम गर्छ, एकजना के गर्छ समग्र सबैको लागि र विकास निर्माणको लागि काम गर्छ। उसले 3नै सेक्टर भ्याउँछ नि त एउटा परिवारले। तर राज्यसँग के छ भने कति पपुलेसन छ, कति के छ भन्ने कुरा अवगतै छैन। यो के छ भन्नुहुन्छ भने बाटो बनाउँछन् 3 महिनामा बिग्रिन्छ। हेर्नुहोस् बढीमा बढी 6 महिना, त्यो वर्ष दिनको त्यो वार्षिक अपडेट गर्नलाई पनि उहाँहरूलाई मुस्किल छ। 100 वटा खाल्टा पुरेर चाहिँ अपडेट पुरा गर्नुपर्छ। यस्तो कच्चा मेटेरियलहरू युज हुन्छ। अब जस्तै तपाईँको 10 मिटर अहिलेको बाटो छ भने अबको 50 वर्ष पछाडि त्यो बाटो त मिनिमम चाहिँ नि तपाईँको 20 मिटरको बाटो चाहिन्छ नि। त्यहाँ पपुलेसन बढ्छ, गाडी बढ्छ, विविध सङ्ख्या बढ्छ नि। तर त्यो डाटा त केही तपाईँको लागु भएको छ भने मलाई भन्नुहोस्। अनि तपाईँको के छ अबको 5 वर्ष पछाडि अर्जुन खरेललाई हामीले कुन अवस्थामा भेट्छौँ? के छ राज्यले सहयोग गर्यो भने अर्जुन खरेल उद्योगपति अर्बपति हो भनेर सूचीकृत भएको भेट्नुहुन्छ। राज्यले सहयोग गरेन भने अर्जुन खरेल जन्मिँदै करोडपति थियो, अहिले पनि करोडपति छ र भोलि पनि हुन्छ। अब 5 वर्ष पछाडि तपाईँले मलाई भेट्दाखेरि मसँग आज मिनिमम 100 जना छन् मेरो वरिपरि। एउटा व्यावसायिक हिसाबमा, राजनीतिक हिसाबमा त अब म अलिक पछिल्लो कार्यक्रममा तपाईँले स्पष्ट बनाउँला। व्यावसायिक हिसाबले अबको 5 वर्षमा मिनिमम 500 देखि 600 प्लस कर्मचारी राखेर म एउटा इन्डस्ट्रीलाई ठुलो लार्जेस्ट इन्डस्ट्री बनाएर यो जति पनि बन्द भएको उद्योगहरूलाई खोल्नलाई सरकारलाई हौस्याएर साथ समर्थन दिएर कसरी हुन्छ। हामीले विकास निर्माण भनेको चाहिँ राज्यको सम्पत्ति हो भन्ने हिसाबले विविध कुराहरू छन् कि त्यसमा पनि राज्यको सम्पत्ति के हो त, राज्यको सम्पत्ति कर मात्रै हो, राज्यको सम्पत्ति उद्योग होइन भन्ने कुरा छ कि। राज्यको उद्योग हो भने गाडी किन यहाँ नेपालमा बन्दैन, मोटरसाइकल किन नेपालमा बन्दैन हैन। अब चाहिँ जस्तै विद्युतीय रेलहरू चाहिएको छ हामीलाई, अब त्यो बनाउन हामीलाई दियोस् न, हामीसँग छ नि। मैले बनाउँदिनँ होला, आज मसँग पढेको साथीले त गर्छ नि त्यो काम हैन। तर हामीलाई के छ भने एक त खोजी हुँदैन क्या। अनि खोजी हुन्छ त को जसले ब्रिकेज लगेर पुर्याउँछ त्यसको मात्रै खोजी हुन्छ। अब अन्त्यमा हामी एउटा यो कार्यक्रम प्रोजेक्टको उत्तरार्धमा आउँदै गर्दा हाम्रो कार्यक्रमको अवधारणा के छ भने तपाईँको प्रोजेक्टको फिल्डमा गएर सर्वेक्षण गर्ने र तपाईँको प्रोजेक्टलाई आम दर्शकहरूलाई देखाउने हाम्रो हार्दिक स्वागत कार्यक्रम हो। अब कति समय पछाडि तपाईँले हाम्रो टिमलाई वेलकम गर्नुहुन्छ, जसले गर्दा चाहिँ फिल्डमा गएर तपाईँको गार्मेन्ट इन्डस्ट्रीलाई, तपाईँका कामदारहरूलाई, तपाईँको प्रोजेक्टलाई आम दर्शकहरूलाई देखाउन सकियोस्। आम दर्शकहरूलाई एउटा चाहिँ तपाईँले सन्देशमूलक कुरा भन्नुपर्दा यो दर्शकको हातमा पनि छ, दर्शकले के खोज्नुहुन्छ। र म त तपाईँलाई वेलकम, अलवेज वेलकम भन्न चाहन्छु, हार्टली वेलकम भन्न चाहन्छु। र आउनुहोस्, भोलि नै आउनुहोस्। म तपाईँलाई सबै कुरा भिजिट फिल गरेर तपाईँको कन्टिन्यू फलोअप हुने प्रोग्राम हो। हामी जस्तो युवाको चाहिँ मोटिभेट गर्ने प्रोग्राम हो। हामी जस्तो युवालाई चाहिँ आत्मसाथ लिएर तपाईँलाई चाहिँ हौसला दिने प्रोग्राम हो। यो प्रोग्राम आफैमा एउटा चाहिँ सर्वश्रेष्ठ छ। हामी सर्वश्रेष्ठ मान्दछौँ किनभने हामी जस्तो अग्रसर युवाको पनि पीडा सुन्ने मान्छे खास छैनन् नि त। हामीले यहाँबाट करोडौँ जनतामा पुग्छ कि भनेर हामीले यो आश अपेक्षा र भरोसा लिएर यहाँ आएर चाहिँ हामीले 2 शब्द बोल्ने मौका दिनु भनेपछि निकट भविष्यमा यहाँको प्रोजेक्टको फिल्ड भिजिट गरेर त्यसलाई फिचरिङ गर्न हामी सक्छौँ। किन सक्दैनौँ सर, आजै जाँदा पनि सक्छौँ। ल एकदमै खुसी लाग्यो। सबै कुरा सिस्टमेटिक छन्, सिस्टममा गएका छौँ, सिस्टममा कर तिरेका छौँ। हामीसँग पेड अफ क्यापिटलदेखि सबै कुरा राज्यलाई बकैदा कर तिरेर 4 वर्षदेखि कन्टिन्यू सर चलिरहेको छ। 4 वर्षमा जब सुरु गर्दाखेरि 5 लाख बजेटबाट सुरु गरेको आज त्यही बजेट लगभग करोडको हाराहारीमा हामीले काम गरिरहेका छौँ भने भोलि अर्को वर्ष गर्दाखेरि हामी 4-5 करोड अर्ब पुग्नलाई त हामीले त 5 वर्षमा पनि गर्न सक्छौँ कि। यो भनेको डबल बिजनेस हो।
तपाईँ 1 करोड इन्भेस्ट गर्नुहुन्छ 2 करोड बनाउनुहुन्छ। त्यो बिजनेस के हो त? गार्मेन्ट हो। जस्तै एउटा कपडा सिलाउँदाखेरि कच्चा कपडाको कति पर्छ? 100 रुपियाँ पर्छ भने हामीले एउटा टी सर्ट कम्प्लिट गरेर एउटा सर्ट कम्प्लिट गरिदिँदा 200 रुपियाँ हामीले सेल गर्न सक्छौँ। हामीबाट त 3rd 4th 5 मा पुगेर बल्ल त्यहाँ के हुन्छ, पसलमा पुग्छ र अनि पो बिक्री हुन्छ, अनि पो त्यहाँ पुगेर 1500 1600 मा पुग्छ। धेरै खुसी लाग्यो अर्जुन सर यहाँको व्यावसायिक योजना राजनीतिक भिजनहरू सुनेर। अब आगामी दिनमा तपाईँलाई हामीले चाहिँ फलोअप गर्दै तपाईँको प्रोजेक्टमै आएर चाहिँ हामीले चाहिँ फिल्ड इन्टरभ्यू र फिल्ड रिपोर्ट दिन्छौँ। र यहाँको समयको लागि यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस्, धन्यवाद। हस्। आदरणीय दर्शकहरू, यहाँले भर्खरै हेरिसक्नु भएको छ युवा उद्यमी युवा नेता अर्जुन खरेल। उहाँले विगत 1 दशकदेखि यो समाजको उत्थानको क्षेत्रमा, राजनीतिको क्षेत्रमा र युवा व्यवसायको क्षेत्रमा काम गर्दै आउनुभएको छ। अर्को एपिसोडमा यहाँलाई चाहिँ हामी फिल्ड रिपोर्टको बारेमा पनि यहाँलाई केही जानकारी दिनेछौँ र उहाँको व्यवसायको, उहाँको गार्मेन्ट इन्डस्ट्रीको जुन पीडा छ, उहाँको जुन व्यवसायको सोच छ त्यसलाई सफल पार्न पक्कै पनि आजको कार्यक्रम हेरिसकेपछि राज्यले एउटा सहयोग गर्नेछ, उद्योग मन्त्रालयले एउटा सहयोग गर्नेछ, श्रम मन्त्रालयले एउटा चाहिँ योगदान दिनेछ र राज्यले केही न केही उहाँको प्रोजेक्टलाई चाहिँ सहयोग गरोस् र उहाँले देखेको सपना अबको 5 वर्षभित्र 1 लाखलाई रोजगारी दिने जुन उहाँको पवित्र सपना छ त्यो सपना पुरा गर्न राज्यले, सबै नागरिकले सहयोग गरौँ भन्दै आजको कार्यक्रमबाट हामी समग्र युनिटसहित म द्रोण पराजुली यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।